हेलो है नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिभिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ है त जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर फोरको च्याप्टर फोरको चाहिँ हाम्रो न्युमेरिकल एन्सर क्वेसनको सल्युसन रहेको छ विशेष गरी चाहिँ आज हामी यहाँ जो न्युमेरिकल सल्युसनको चाहिँ पार्ट वानमा छौँ हामी टु मार्क्समा आउने जुन हाम्रो ब्रिफ न्युमेरिकल क्वेसनहरू हुन्छ त्यसलाई चाहिँ आज हामी सल्भ गर्दैछौँ है त र अहिले चाहिँ हामी है सँगसँगै यो च्याप्टर सके सँगसँगै हामीले चाहिँ यो न्युमेरिकल पोर्सनहरूलाई हामी कभर गर्छौँ जुन हाम्रो एक्जाममा सोधिएको ट्यु सल्युसनको र पछि हाम्रो सम्पूर्ण सबै च्याप्टर सकिसकेपछि त्यसपछि मात्र चाहिँ हामी सबै च्याप्टरको चाहिँ हाम्रो एक्स्ट्रा एक्स्ट्रा बुकहरूबाट चाहिँ न्युमेरिकल सल्युसन गर्छौँ है त पहिला चाहिँ हाम्रो अहिलेसम्म भर्खर हाम्रो युनिट फोरसम्म सक्यो अब हाम्रो बाँकी सबै युनिट एटसम्म सकेपछि हामी त्यसपछि मात्रै हाम्रो अन्य बुकहरूबाट पनि हामी सबै च्याप्टरसँग सम्बन्धित क्वेसनहरू चाहिँ हामी गर्छौँ है त एक्जाममा सोधिने टाइपको क्वेसनहरूलाई र यसरी चाहिँ आज हाम्रो यहाँ पार्ट रह रह जा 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 वान रहेको छ जुन हाम्रो टु मार्क्समा सोधिने प्रश्नमा है त यो टु मार्क्सलाई पनि हामीले यसरी हिलचेक गर्नु भएन र विशेष गरी चाहिँ यो न्युमेरिकल क्वेसन चाहिँ यदि हामीले थ्योरिटिकल पोर्सन्सहरू चाहिँ मजाले यसको कन्सेप्ट चाहिँ सबै बुझ्यौँ भनेदेखि त्यस्तो अवस्थामा हामीले इजिली है त सहजै रूपमा चाहिँ हामीले यस्तो न्युमेरिकल प्रश्न क्वेसनहरू चाहिँ हामीले गर्न सक्छौँ है त र विशेष गरी हाम्रो यहाँ रहेको छ कोइसन नम्बर वान यहाँ छ हाम्रो सुरुमा यहाँ के भन्दैछ भन्दा कोइसनले एक्सप्रेस म्याथमेटिकल्ली कन्डिसन फर कन्ज्युमर्स इक्विलिब्रियम फर वान कम्युनिटिटी केस एन्ड द टु कम्युनिटी केस भनेपछि हामीले यहाँ कन्ज्युमर्सहरूको इक्विलिब्रियम हेरेको थियौँ हामीले थियोरिटिकल पर्सन पढ्दाखेरि जसमा चाहिँ एउटा कम्युनिटी हुने बेलामा र अर्को हाम्रो दुईवटा कम्युनिटिटिभ केसमा है त यो दुइटै हाम्रो कम्युनिटी हुने बेलामा अब कन्ज्युमर्सहरूको चाहिँ इक्वलियब्रियम हुने कन्डिसन भन्दैछ है त यो त अब हाम्रो यो सबै थ्योरिटिकल नै हो त्यही पनि अब हामी यहाँ लेख्छौँ सल्युसन भनेर है त यहाँ रहेको छ सुरुमा हाम्रो कन्ज्युमर्स इक्वलिब्रियम फर द वान कम्युडिटीको लागि है त वान कमोडिटी केसको कन्डिसनमा यहाँ रहेको छ हाम्रो कन्डिसन्स फर कन्ज्युमर्स कन्डिसन्स फर कन्ज्युमर्स इक्विलिब्रियम कन्जुमर्स इक्वेलिब्रियम फर वान कमोडिटी केस है त फर वान कमोडिटी केस भन्ने कुरा चाहिँ भयो है त जसमा चाहिँ हाम्रो चाहिँ यो वान भयो जुन हाम्रो वान कम्युडेटी केस हुने बेला चाहिँ यसको कन्ज्युमर्सहरूको इक्वेलेब्रियम हुने केस भने के हो भन्दा जुन हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कम्यडिटी यक्स इक्वल टु द हाम्रो एक्ज्याक्टली इक्वल टु द त्यो कम्युडिटी यक्सको चाहिँ प्राइससँग हुन्छ है त प्राइस अफ द कम्युडिटी यक्स हो यसरी चाहिँ यसको चाहिँ इक्वलेब्रियम कन्ज्युमर्सहरूले चाहिँ इक्वेलब्रियम यो वान कम्युटेटिभ केसमा चाहिँ यसरी यमयुक्स इक्वल्स टु पिएक्सको कन्डिसनमा चाहिँ पाउने भयो है त र यसै गरी यहाँ रहेको छ हाम्रो नम्बर टूमा जस्तै हामी हेर्न सक्छौँ यहाँ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ जुन कन्ज्युमर्सहरूको चाहिँ इक्विलिब्रियम टु कमोडिटी केसमा है त कन्डिसन फर कन्ज्युमर्स इक्वि ब्रियम फर टु कमोडिटी केस है त फर टु कमोडिटी केस भन्ने कुरा भयो अब जस्तै यसमा चाहिँ हाम्रो दुईवटा कम्युनिटी छ नि त त्यही भएर चाहिँ अब हामीहरू चाहिँ यहाँ के आउँछ भन्दा जस्तै दुईवटा कम्युनिटी छ एउटा यक्स भन्ने छ र अर्को कम्युनिटी छ हाम्रो वाइ भन्ने है त यसरी हाम्रो यहाँ आउँछ मार्जिनल युटिलिटी डिराइभ फ्रम द कम्युडिटी यक्स डिभाइड बाई प्राइस अफ द यक्स यो चाहिँ दुईवटा कम्युडिटी भएको केस है त यसलाई चाहिँ एकदमै याद गर्नु होला जस्तै हाम्रो न्युमेरिकल पोर्सनहरू अहिले गर्दाखेरि अलिअलि हामीले हेर्दाखेरि पनि हामीले आवश्यक पर्न सक्छ यो भयो है त र यसरी ठ्याक्कै यो एक्ज्याक्टली इक्वल टु द जस्तै हाम्रो मार्जिनल युटिलिटी डिराइभ फ्रम द कन्जम्सन अफ द कम्युडिटी वाइ डिभाइड बाई यो कम्युडिटी वाइको चाहिँ प्राइस है त प्राइस अफ द कम्युडिटी वाइ त्यो हुने कुरा भयो है त जहाँ चाहिँ अब हामी यहाँ भन्न सक्छौँ वेयर यमयुएक्स भने चाहिँ हाम्रो के रहेछ भी जस्तो भएको छ ठिकै छ है यमयुएक्स भने चाहिँ हाम्रो के भयो भनेको हाम्रो मार्जिनल युटिलिटी है त मार्जिनल युटिलिटी डिराइभ डिराइभ फ्रम गुड यक्स भन्ने कुरा भयो है त र यसै गरी हाम्रो यहाँ रहेको छ मार्जिनल युटिलिटी वाइकल्स टु यहाँ रहेको छ यसरी मार्जिनल युटिलिटी मार्जिनल युटिलिटी डिराइभ डिराइभ फ्रम गुड वाइ है त यो कुराहरू भयो र यसरी हामी यहाँ पिएक्स भने चाहिँ के हो त हाम्रो प्राइस अफ द गुड यक्स है त प्राइस अफ गुड यक्स र यसै गरी हाम्रो यहाँ रहेको छ पिवाईको हाम्रो के छ त प्राइस अफ द गुड वाइ है त यो गुड्स अथवा गुड वाय यो कुराहरू भयो यसमा यति लेखेपछि अब हाम्रो टु मार्क्स नै हो यो चाहिँ अब हामीलाई थाहा हुनुपर्ने कुरा हो ठिकै छ हामीले यो कुरालाई पनि रिकल गरिसक्यौँ भने चाहिँ हाम्रो यो कन्ज्युमर्सहरूको इक्वेलिभियम वान कम्पिटेटिभ केसमा हाम्रो यो भयो ठ्याक्कै र अर्को भनेको हाम्रो कन्डिसन फर द कन्ज्युमर्स इक्वेलिभियम फर द टू कम्युनिटी केसको लागि चाहिँ हामीले यहाँ हेरिसक्यौँ है त यसलाई चाहिँ मजाले हेर्नु होला अब यति सकिसकेपछि अब हाम्रो हेरौँ त अब नेक्स्ट क्वेसन कति रहेछ यो त टु मार्क्स हो नि त हाम्रो सकिन्छ नि त छिटो छिटै अब यहाँ टूमा हेरौँ त हाम्रो के छ भन्दा यहाँ चाहिँ फिल अफ अर कम्प्लिट द फोलोइङ टेबल भनेर चाहिँ है त यसले कम्बिनेसनहरू दिएछ कम्बिनेसन एदेखि इसम्म दिएको छ र जसमा चाहिँ हाम्रो गुड यक्सको क्वान्टिटी वान युनिट टू युनिट थ्री युनिट फोर युनिट फाइभ युनिट रहेको छ र गुड वाइको चाहिँ हाम्रो यहाँ रहेको छ युनिट चाहिँ फा फिफ्टिन टेन सिक्स थ्री वान है त अब यसले हामीले एमआरइएस यक्सवाई भने चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ त एमआरएस एमआरएस भने चाहिँ मार्जिनल रेट अफ द सब्सटिच्युसन यक्स है त अफ यक्स फर द वाइको लागि है त त्यो कुराहरू भयो है त र अब यसको हामीलाई फर्मुला विशेष गरी चाहिँ यसको हामीलाई फर्मुला थाहा हुनुपर्छ यसको फर्मुला हामीलाई थाहा छ ठ्याक्कै हाम्रो माझ्नु रेट अफ द सब्सिसिएसन भने चाहिँ हाम्रो के आउँछ त यक्स वाई छ भनेदेखि अगाडि के छ हाम्रो यक्स छ त्यसलाई हामी तल राख्छ है त चेन्ज इन द क्वान्टिटी वाइ डिभाइड जुन अगाडि छ त्यसलाई हामी के राख्छ तल राख्छ है त चेन्ज इन द यक्स त्यो कुराहरू भयो तर यदि हाम्रो यो एमआर यक्स चाहिँ हाम्रो यदि वाइ यक्स भएको भए हाम्रो के हुन्थ्यो त यदि वाइ यक्स भएको भए चाहिँ हाम्रो चेन्ज इन द यक्स हुन्थ्यो यो जुन अगाडि थियो त्यो चाहिँ तल तान्थ्यो है दिवार भाई दिवार भाई वाई वाई ता। ता। त चेन्ज इन वाइ है त त्यो कुराहरू भयो यसलाई चाहिँ याद गर्नु होला र अब हामीले चाहिँ अब यसमा जस्ट एउटा फर्मुला चेन्ज इन द वाइ डिभाइड बाई चेन्ज इन द यक्स गऱ्यो भनेदेखि अब हामीलाई आउँछ है त यति गरेपछि यो क्वेसन नम्बर टूमा हेरौँ त अब हामी सल्युसन गरिहालौँ त्यो फर्मुला लाएर अब हाम्रो यहाँ रहेको छ कम्बिनेसन कम्बिनेसन हाम्रो यहाँ छ एदेखि इसम्म है त ए भइहाल्यो बी भइहाल्यो सी भइहाल्यो डी भइहाल्यो र इ भइहाल्यो है त र यसरी चाहिँ हाम्रो के छ यसमा गुड यक्स रहेछ है त गुड यक्स हाम्रो कस्तो वान टू थ्री फोर फाइभ जुन हाम्रो क्वेसनले दिएको छ र यसरी हाम्रो गुडवाई गुडवाईमा हाम्रो कति छ त हेरौँ त कोइसनले दिएकै हेरौँ है त हाम्रो यसमा यहाँ रहेको छ फिफ्टिन एकदमै सजिलो छ यस्तो टु मार्क्सलाई चाहिँ यसरी हामीले बिगार्नु भएन है त एकदम ध्यान दिएर गर्नु होला हामीले यहाँ सोध्येको के हो त एमआर यस यो यक्स भएको भनेपछि हाम्रो यसको फर्मुला के हुने भयो त चेन्ज इन वाइ डिभाइड बाई चेन्ज इन यक्स है त अब यसमा हेरौँ त हाम्रो यहाँ सुरुमा हाम्रो चेन्ज कति छ त जस्तै यो वान हुनुभन्दा अगाडि के थियो त हामीलाई थाहा छैन जिरो थियो होला पक्कै पनि के थियो हामीलाई थाहै नै छैन र योभन्दा अगाडि कम्बिनेसनमा के छ केही छैन त्यही भएर सुरुको चाहिँ हामीले चेन्ज कति भयो भनेर थाहा नभएको कारणले गर्दा हामीले यसलाई यतिकै राख्थ्यौँ अथवा हामीले यसलाई जिरो बाई जिरो छँदै छैन त है त्यही भएर भनेर चाहिँ जिरो नि लेख्नु मिल्थ्यो यो कुराहरू भइहाल्यो र यसमा हाम्रो कम्बिनेसन अफ बीदेखिबाट चाहिँ सुरु हुनुभयो है त हाम्रो फर्मुलामा चाहिँ के छ चेन्ज इन् त वाइ वाइमै हेरौँ त हाम्रो कति चेन्ज भएछ यसरी फिफ्टिनबाट टेन चाहिँ हाम्रो कति आयो फाइभ चेन्ज भयो भनेपछि वानबाट यसरी आउँदाखेरि कति चेन्ज भयो त हाम्रो यसमा यहाँ रहेको छ है त कति छ त हाम्रो यसमा वानदेखि टू वानबाट माइनस टू भनेपछि अब हाम्रो कति आउँछ त वानबाट टू गर्दाखेरि है त यसमा वान आउँछ यो माइनस वान आउने भयो है त कति आउने भयो त हाम्रो यहाँ वान आउने भयो र अब यसमा चाहिँ हाम्रो के हुन्छ त अगाडि यो माइनस पनि हुन्छ हाम्रो फर्मुलामा ठिकै छ यो माइनस पनि लेखौँ है अब यो माइनस भएपछि के हुन्छ त हाम्रो हेरौँ त अब यसमा सुरुमा हाम्रो चेन्ज इन वाइ कति थियो फाइभ हाम्रो यहाँ लेख्छु कति छ फाइभ डिभाइड बाई है त फाइभ डिभाइड बाई हाम्रो यहाँ कति छ त माइनस वान होइन त माइनस वान भनेपछि अब अगाडि अलरेडी माइनस थियो हाम्रो फर्मुला माइनस माइनस कट्यो भनेदेखि अब हाम्रो कति आउँछ फाइभ है त यो चाहिँ अलिक केयरमेट भएको छ त्यो हजुरहरूले चाहिँ बुझ्नु होला है त यो हामीले कसरी गरेर रहेछ भनेर त्यो कुरा यसरी फाइभ आयो अब फेरि यहाँ हेर्नुहोस् त अब हाम्रो यहाँ चेन्ज कति रहेछ त पहिला भन्दा अब यसमै राखेर हेरौँ त हाम्रो यहाँ माइनस छ मानौँ यहाँ माइनस गयो चेन्ज जिन्दो भयो हेरौँ त दसबाट हाम्रो छसम्म आउँदाखेरि कति भयो त भन्दा चार र यसरी यहाँ टुबाट थ्री घट्दा माइनस वान भनेपछि हाम्रो फर्मुलामा माइनस अगाडि छ माइनस फोर डिभाइड भयो कति भयो त माइनस वान भन्छ यो कट्यो अब हाम्रो कति बाँकी भयो त यसरी फोर बाँकी भयो है त त्यो पुरा भयो र यो एउटा पछि अब हामी अर्को कन्डिसन फेरि लेख्छौँ है त अर्को हेरौँ त्यहाँ अर्को स्टेप कम्बिनेसनमा जाँदाखेरि सिक्सबाट थ्री हुँदाखेरि हाम्रो कतिले घट्यो घटेका यसमा जम्मा थ्रीले र थ्रीबाट फोर गर्दा माइनस वानले भनेपछि अब अलरेडी हाम्रो माइनस थ्री भइहाल्यो माइनस वान भने अब ठ्याक्कै कति आयो त हाम्रो यसरी थ्री आयो र थ्रीबाट वान भनेपछि हाम्रो कति छ टू भइहाल्यो टु घटिहाल्यो र यसरी हाम्रो कति छँदैछ भने चार माइनस फाइभ गर्दाखेरि माइनस वान आयो भने अब हामीले यसमै हामीले राख्नु पर्दाखेरि अब कति हुन्छ त हाम्रो फर्मुलामा माइनस छ चेन्ज इन द वाइ भनेको हाम्रो टू छ डिभाइड बाई हाम्रो यो यक्समा चेन्ज भनेको माइनस वान छ है त यसरी गर्दाखेरि हाम्रो टू आउने भयो यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ गर्न सक्छौँ है त यति गऱ्यो भनेदेखि अब टु मार्क्स जम्मा यति कुरा त हामीले याद गर्नुपर्ने पर्ने रहेछ है त हाम्रो यति नै हो यति गरेपछि हाम्रो सकियो है त यो कुराहरू हुने भयो यति गरेपछि हाम्रो सकियो है त टु मार्क्स आइहाल्यो अब यसलाई अब यसपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त यसरी हाम्रो यहाँ के छ क्वेसन नम्बर थ्री क्वेसन नम्बर थ्रीमा हामीलाई के भनेर चाहिँ हेरौँ त यहाँ भनेको छ सपोज है त सपोज प्राइस अफ द गुड यक्स एन्ड द गुड वाइ आर रेस्पेक्टिभली रुपिज ट्वेन्टी एन्ड द टेन भनेर है अर्थात् हाम्रो के रहेछ प्राइस गुड यक्सको प्राइस ट्वेन्टी रहेछ र गुड वाइको प्राइस कति रहेछ टेन रहेछ है त द कन्ज्युमर एक्सपेन्स अल हिज मनी इन्कम टु थाउजन्ड अन द गुड यक्स एन्ड द गुड वाइ डिराइभ द बजेट कन्सट्रान्ट भन्ने कुरा रह्यो हामीले के निकाल्नु पऱ्यो बजेट चाहिँ कन्सट्रान्ट चाहिँ हामीले निकाल्नु पर्ने भयो यसको जम्मा बजेट जम्मा कति रहेको छ त यसको जम्मा वान थाउजन्ड बराबरको है त जम्मा वान थाउजन्ड बराबरको अब हामी यहाँ हेर्छौँ सल्युसन भनेर है त हाम्रो यहाँ रहेको छ बजेट अर्थात् बी है त रुपिस कति छ जम्मा हाम्रो यहाँ दुई हजार बराबरको कति छ हाम्रो बजेट है त बजेट अथवा इन्कम लेभल यसलाई इन्कम नै भनिहाल है किन बजेटै भन्यो बजेट अथवा इन्कम लेभल जे भन्यो नि भइहाल्यो यसमा ठिकै छ हामी इन्कम लेभल नै भन्छौँ हाम्रो यो के भयो त यसमा गिबनमा सुरुमा मनी इन्कम है त मनी इन्कम जम्मा हाम्रो जसलाई चाहिँ हामीले यम भनेर डिनोट गर्छौँ जम्मा हाम्रो कति छ मनी इन्कम दुई हजार बराबरको है त त्यो कुराहरू हुने भयो र अब हाम्रो कमोडिटी यक्सको चाहिँ अर्थात् गुड यक्सको प्राइस ट्वेन्टी र गुड गुडवाईको प्राइस टेन है त त्यो कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ है त यसमा प्राइस अफ गुड यक्स जसलाई हामीले पिएक्स भनेर डिनोट गर्छौँ रुपिस ट्वेन्टी रहेको छ र यसै गरी हाम्रो यहाँ रहेको छ प्राइस अफ गुड बाई जसलाई हामीले पिवाई भन्छौँ यसरी रुपिस कति छ त जम्मा टेन चाहिँ रहेको छ चा। है त यो कुराहरू भयो अब जसमा चाहिँ हामीले बजेट कन्सट्राट निकाल्यो भनेको छ अब थाहा छ हाम्रो बजेट कन्सट्राट अथवा हाम्रो इन्कम भनेको छ कि इन्कम बराबर यसमा एक्सपेन्डिचर हुन्छ गर, अब इन्कम बराबर एक्सपेन्डिचर हुन्छ भनेदेखि जति उसले आम्दानी गरे त्यति नै उसले खर्च गर्छ भने अब त्यसको लागि त अब हामीलाई कम्प्युटेटिभ यसको प्राइस दिएछ कम्पिटेटिभ भएको प्राइस दिएछ तर क क्वा क्वान्टिटी चाहिँ कति कन्ज्युम गर्यो भनेर दिएको छैन नि त त्यही भएर चाहिँ हामी यहाँ हेर्छौँ यहाँ रहेको छ नो द्याट हाम्रो जस्तै बजेट लाइन अथवा बजेट कन्सर्ट इक्वल्स टु हाम्रो प्राइस अफ द क्वान्टिटी यक्सको अनि क्वान्टिटी यक्स है त यो प्लस हाम्रो के हुन्छ प्राइस अफ द यक्स इन्टु वाइको चाहिँ है त यक्सको भइसक्यो हाम्रो यो वाइको है त वाइ र अब हाम्रो क्वान्टिटी अफ द वाइ है त क्वान्टिटी अफ द वाइ भइहाल्यो जसमा चाहिँ अब पी भइहाल्यो अब प्राइस यक्स है त पिएक्स हाम्रो कति आएछ जम्मा रुपिस ट्वेन्टी तर हाम्रो क्वान्टिटी यक्स कति छ भन्दै छ छैन त्यही भएर क्यु यक्स नै लेख्छौँ प्लस अब पिवाई हाम्रो कति छ त जम्मा यहाँ रहेको छ जम्मा दस रुपियाँ है त रुपिस दस इन्टु क्युवाई है त हाम्रो यहाँ क्वान्टिटी वाइ चाहिँ जम्मा कति रहेको छ हेरौँ त हामीलाई त्यहाँ छैन भने चाहिँ क्युवाई नै राख्छौँ हो अब यसपछि अब हामीलाई कुनै इन्फर्मेसन दिएको छ चाह त छैन यो अब बी भने बजेट भनेको हाम्रो जम्मा इन्कम लेबर रहेको छ दुई हजार दुई हजार नै भइहाल्यो रुपिज हाम्रो कति भयो त ट्वेन्टी ट्वेन्टी यो इस्टु भयो सानो पोइन्ट भने यो हाम्रो मल्टिप्लाई भयो भइहाल्यो क्युएक्स प्लस रुपिस टेन इन्टु क्युवाई है त यति गरेपछि हाम्रो यति नै सक्यो किन भन्दाखेरि यसपछि त अब हामीले यो क्युएक्स र क्युवाईको इन्फर्मेसन दिएको छैन र हामीलाई निकाल भनेको नि यति नै हो यति गरेदेखिपछि हामीलाई आयो यसपछि अब हजुरहरूले यो मेन कुरा चाहिँ यो थाहा हुनु पऱ्यो कि यसमा यो थाहा भएपछि मजाले सकिन्छ यति थाहा भएपछि है त खासै केही गाह्रो छैन यसमा हाम्रो जति बराबरको इन्कम हुन्छ त्यति नै बराबरको यसमा खर्चहरू हुने गर्दछ यो भइहाल्यो अब जसमा चाहिँ अब हामीले एउटा डिराइभ पनि भने छ नि त त्यही भएर ड्र है त डिराइभ भनेको छ त हामीले यसमा ड्र भने बजेट लाइन ड्र भन्यो भने रहेछ त्यही भएर हामीले यति मात्रै भइहाल्यो हाम्रो नेक्स्ट क्वेसनमा भनेछ है त कोइसन नम्बर हाम्रो यहाँ रहेको छ यो हाम्रो कति भयो थ्री भयो यो नम्बर फोर भयो है त यो कोइसन नम्बर फोरमा हाम्रो के भनेको छ हेरौँ त लेट अ कन्ज्युमर सेलेक्स टु गुड्स है त कन्ज्युमर्सले चाहिँ के गर्छ दुईवटा कमोडिटी चाहिँ अर्थात् गुड्स चाहिँ सेलेक्ट गर्छ है त जस्तै यक्स र वाइ फर द कन्जम्सन ह्याभिङ प्राइस विथ रुपिज भनेपछि एउटा दुई सय एउटा सय भनेपछि एउटा गुड्सको चाहिँ प्राइस हाम्रो दुई सय र अर्को गुड्सको चाहिँ हाम्रो कति छ त सय है त अनि फिक्स इन्कम उसको चाहिँ जुन चाहिँ लिमिटेड इन्कम सोर्सेस अर्थात् उसको चाहिँ लिमिटेड इन्कम जम्मा कति रहेछ त हजार रुपियाँ रहेको छ र यसलाई चाहिँ हामीले ड्र द बजेट लाइन भनेर छ है त बजेट लाइन चाहिँ अब हामीले बनाउनु पऱ्यो अब त्यसभन्दा अगाडि हाम्रो यहाँ के गर्न बाँकी छ हामी हेर्छौँ यहाँ सल्युसन भइहाल्यो है त सल्युसन भयो र अब हाम्रो के आउँछ यसमा गिभनको कुरा आउने भयो है त हामीले गिभनमा के छ त भन्दाखेरि हामी हेर्न सक्छौँ सुरुमा चाहिँ बजेट अथवा यसको इन्कम याम है त बजेट जसलाई हामी बिले डिनोट गरौँ जम्मा रुपिज कति भन्दा चाहिँ यसले हजार रुपियाँ बराबरको जुन चाहिँ लिमिटेड जुन चाहिँ सीमित हुने गर्दछ है त र यसरी प्राइस अफ गुड यक्स है त प्राइस अफ गुड यक्स जसलाई हामी पिएक्स भन्छौँ जम्मा कति भन्दा चाहिँ यसले हामीलाई जम्मा दुई सय बराबरको भने चाहिँ है त जम्मा दुई सय बराबरको र यसै गरी हाम्रो यहाँ रहेको छ प्राइस अफ गुड वाइ जसलाई हामीले पिवाई भन्छौँ यसमा जम्मा कति बराबरको रहेको छ हेरौँ त हाम्रो जम्मा सय रुपियाँ बराबरको है त रुपिज हाम्रो कति भयो त्यसरी सय रुपियाँ बराबरको यो कुराहरू भयो है त यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो त बजेट लाइन बनाउनु पऱ्यो त्योभन्दा अगाडि थाहा छ हाम्रो बजेट लाइनको इक्वेसन भर्खर हाम्रो यहाँ हेरेको थियौँ यो कुरा छ है त हाम्रो यहाँ आउने भयो इक्वेसन अफ द हाम्रो के भयो त बजेट लाइन है त यो कुराहरू हुने भयो यसमा जसमा चाहिँ हाम्रो के आउँछ त्यसरी बी भने बजेट लाइन जस्तै प्राइस अफ द कम्युटेटी यक्स मल्टिप्लाई बाई क्वान्टिटी कन्ज्युम्ड अफ द क्वान्टिटी कन्ज्युम्ड अफ द कम्युडिटी यक्स प्लस हाम्रो प्राइस अफ द कम्युटेटी वाइ र हाम्रो क्वान्टिटी यक्स है त क्वान्टिटी वाइको चाहिँ कम्युडेटी वाइको चाहिँ यसको चाहिँ कन्जम्सनको पुरा आउने भयो त र यसरी अब हाम्रो यहाँ बजेट लाइनमा जम्मा कति थियो हाम्रो हजार रुपियाँ थियो र हाम्रो पिएक्समा जम्मा कति छ त रुपिस कोइसन हेर्नुहोस् है दुई सय बराबरको मल्टिप्लाई भयो हाम्रो क्वान्टिटी एक्स त हाम्रो देख्छ छैन र यसै गरी हाम्रो पिवाई है त पिवाई हाम्रो कति छ हेरौँ त यहाँ हाम्रो यहाँ पिवाई हामीलाई दिएको छ कोइसनले जम्मा सय रुपियाँ भयो है त रुपिस सय इन्टु क्युवाई यति कुराहरू भयो यो कुरा भयो हाम्रो यसपछि त हाम्रो अब यो क्युएक्स र क्युआरको इन्फर्मेसन दिएछ नि हामी यति नै राखिदिन्छौँ अब हामीलाई यहाँ के छ भन्दाखेरि है त सबै इन्कम है त यदि हामीले यहाँ चाहिँ ड्रप बजेट लाइन भनेको छ नि त त्यही भएर यो बजेट लाइन बनाउनुको उद्देश्यको लागि चाहिँ अब हामीले जति पनि हामीसँग भएको त्यो इन्कम हुन्छ है त जति पनि हामीसँग भएको के हुन्छ त इन्कमले इन्कम हुन्छ त्यो इन्कम चाहिँ सबै एउटै कमोडिटी अर्थात् एउटा जस्तै गुडिएक्स कन्ज्युम गर्नको लागि मात्रै स्पेन्ड गऱ्यो भनेदेखि के हुन्छ र सबै जुन हाम्रो इन्कम चाहिँ गुड बाई कन्जम्सन गर्नको लागि मात्रै यु युज गर्यो भनेदेखि के हुन्छ भनेर चाहिँ हामी हेरौँ त कति क्वान्टिटीहरू चाहिँ आउने रहेछ जस्तै हाम्रो रहे यहाँ रहेको छ यहाँ इफ अल इन्कम है त इफ अल इन्कम इज स्पेन्ड अन गुड यक्स देन के हुन्छ हाम्रो क्वान्टिटी यक्स कति आउँछ आउन सकिन्छ हेरौँ त हाम्रो जम्मा यसको बजेट भनेको हाम्रो कति छ हेरौँ त बजेट हाम्रो वान थाउजन्ड छ र यो क्युएक्सको प्राइस कति छ त जम्मा हाम्रो यहाँ दुई सय बराबरको है त रुपिस दुई सय बराबरको हेरौँ त अब हाम्रो कति आयो पाँच न दस भनेपछि यसरी डियर फोर क्युएक्स हाम्रो कति हुँदो रहेछ यदि हामीले हजार रुपियाँ पुरै यो गुड यक्समा हामीले यसरी स्पेन्ड गऱ्यो भनेदेखि खर्च गऱ्यो भनेदेखि हाम्रो जम्मा फाइभ युनिट्स आउने रहेछ म्याक्सिमम् है यो चाहिँ म्याक्सिमम् यति आउँदैछ र यसै गरी अब हाम्रो यहाँ अर्को रहेको छ इफ है त इफ अल इन्कम है त इफ अल इन्कम इज स्पेन्ड अन गुड बाय वान है त यसको अवस्थामा के आउँछ हेरौँ त जसमा चाहिँ हामीले हेर्न सक्छौँ यसको क्यु वान्टिटी है त क्युवाई कम्युटिटिभ बाईको चाहिँ क्वान्टिटी है त जस्तै यसको बजेट है त यो भनेको हाम्रो कसरी आएको छ भन्दाखेरि चाहिँ बजेट डिभाइड बाई पिएक्स है त त्यसै गरी यो चाहिँ कसरी आउँछ त बजेट डिभाइड बाई पिवाई भनेर आउनुभयो त बजेट जम्मा वान थाउजन्ड छ र यसरी हाम्रो पिवाई जम्मा कति छ त हाम्रो हेरौँ सय बराबर भयो है त यो कुराहरू हुने भयो यसरी सय सय गर्दा जम्मा कति आउँछ त दा जम्मा दस आउने भयो भनेपछि डियर फोर हाम्रो क्युवाई इक्वल्स टु टेन युनिट्स चाहिँ आउने भयो है त अब यसैको आधारमा चाहिँ अब हामीले के बनाउनु पऱ्यो भन्दा हाम्रो यहाँ रहेको छ बजेट लाइनको चाहिँ कुरा आउँछ है त अब हामीले बजेट लाइन बनाउनु पऱ्यो जुन बजेट लाइन चाहिँ अब हामीले जस्तै एउटै इन्कम लेभल हुँदाखेरि जस्तै वान थाउजन्ड इन्कम लेभलै हुँदाखेरि अब क्वान्टिटी एक्स चाहिँ कति आउने रहेछ फाइभ युनिट्स आउने रहेछ र क्वान्टिटी वाइ चाहिँ कति आउने रहेछ दस युनिट्स है त यसैको आधारमा चाहिँ हामी यसरी बजेट लाइन चाहिँ हामी यहाँ बनाइहाल्छौँ है त यो भयो हाम्रो एक्स र यो भयो हाम्रो वाइ है त यो कुराहरू भयो यो हाम्रो ओरिजिन भयो अब यसरी यह चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ यहाँ चाहिँ हाम्रो के हो त गुड्स यक्स है त यक्स तर्फ चाहिँ हाम्रो के छ गुड्स यक्स र यसरी हाम्रो वाइ एक्सतर्फ गुड वाइ रहेको छ है त अब हाम्रो यसरी यहाँ हेर्छौँ यहाँ रहेको छ टु फोर सिक्स एट टेनको कुरा आउने भयो र टुभल है यतिसम्म राखिदिउँ र यसरी वान टू थ्री फोर फाइभ है त फोर फाइभ यो कुराहरू हुनुभयो अब हेरौँ त जसमा चाहिँ हाम्रो हजार रुपियाँ हुँदाखेरि है त हजार रुपियाँ हुँदाखेरि म्याक्सिमम् हाम्रो कति आउने रहेछ त यो कम्युनिटी यक्सको चाहिँ फाइभ युनिट्स आउने रहेछ है त जम्मा कम्युनिटी यक्स भने चाहिँ यता भयो फाइभ युनिट्स यहाँ आउने भयो र यसरी हजार रुपियाँ ठ्याक्कै त्यति हाम्रो बजेट हुँदाखेरि हाम्रो कति आउने रहेछ क्वान्टिटी वाइ वाइज वाइजै जम्मा टेन युनिट्स भन्छ चाहिँ टेन युनिट्स यहाँ हुने हो हो यो दुईवटा टेन र फाइभको यो जुन पोइन्ट छ हो यसबाट चाहिँ हाम्रो यो दुईवटा बिन्दुहरू जोडेपछि यो भनेको हाम्रो एबाट केमा आयो बीमा है त यो भनेको हाम्रो के हो त बजेट लाइन अथवा हाम्रो प्राइस लाइन भनेर चाहिँ हामी बुझ्छौँ है त बजेट लाइन अथवा प्राइस लाइन जसमा चाहिँ हामीलाई थाहा छ यसको इक्वेसन भनेको कस्तो थियो हाम्रो वान थाउजन्ड इक्वल्स टू हाम्रो यहाँ सुरुमा थियो वान थाउजन्ड इक्वल्स टू दुई सय है त वान दुई सय हाम्रो यो पिएक्स प्लस हाम्रो सय क्वान्टिटी अफ क्युवाई है त पिएक्स हाम्रो यो क्युवाई क्युएक्स भन्नुपर्ने हो यो क्युएक्स र क्युवाई यति कुराहरू भयो यति गरेपछि हाम्रो टु मार्क्स पनि आयो है त तर यसको लागि चाहिँ हामीलाई बजेट लाइन भनेको के हो यसमा के हुन्छ कसरी कोरिन्छ भने चाहिँ सबै थाहा था। हुनुपर्छ है त त्यो कुराहरू चाहिँ यदि हजुरहरूलाई आउँदैन भनेदेखि चाहिँ हेर्नु होला मजाले त्यो कुराहरू है त यो कुराहरू भयो यसमा अब हाम्रो के भयो त यसमा हेरौँ त हामी यसमा अरू अरू क्वेसन हेरौँ न त हाम्रो इक्जाममा सोधेका प्रश्नहरू जुन छ यसरी सजिलो सजिलो छ तर हामीलाई कन्सेप्ट चाहिन्छ कि है त कन्सेप्ट नभइकन हामीले केही पनि गर्न सक्दैनौँ कन्सेप्ट चाहिँ आवश्यक पर्ने गर्छ है त त्यो कुराहरू भयो यसमा अब हाम्रो नेक्स्ट क्वेसनहरू त एकदम मजाले प्र्याक्टिस गर्नु है गाह्रो आउँदैन हात्तिनु हुँदैन यस्तो कोइसनहरू देख्दैमा यसमा केही छैन केही छैन है राम्रोसँग प्र्याक्टिस हुनुपऱ्यो मजाले त्यसपछि हामीले सजिलोसँग चाहिँ सबै बुझ्छौँ है त यो कुराहरू भइहाल्यो यसमा यो भयो हाम्रो क्वेसन नम्बर फोर र यसपछि अब हाम्रो हेरौँ त के छ यसमा क्वेसन नम्बर फाइभ है त क्वेसन नम्बर फाइभको कुरा आयो र यो कोइसन नम्बर फाइभमा चाहिँ हाम्रो के छ हेरौँ त यहाँ भने चाहिँ त इज इट पोसिबल सोध्दैछ है कोइसनलाई के भन्दैछ भन्दा इट इज पोसिबल टु अटेन द इक्वि ब्रियम बाई अ कन्ज्युमर एट द जुन हाम्रो मार्जिनल रेट अफ द सब्सिड्युसन इक्वल्स टु वान बाई फोर बाई वान है त फोर बाई वान एन्ड द प्राइस रेसियो टु बाई वानको कुरा आउँछ र जस्टिफाई विथ द प्रोपर रिजन्स भन्ने कुरा रहेको छ यसलाई चाहिँ हामीले यो प्रोपर रिजन्सहरू चाहिँ यसलाई हामीले के गर्नु पऱ्यो जस्टिफाई गर्नु पऱ्यो है त अब हामीलाई थाहा छ है त अब हामीले यसभन्दा ठ्याक्कै क्वेसन नम्बर वानमा हेरेको थियौँ जुन वान कमोडिटी एउटा कम्युडिटी हुँदाखेरि चाहिँ हाम्रो कन्ज्युमर्सको इक्वलिप्रियम कतिखेर हुन्थ्यो भन्दा जब चाहिँ हाम्रो मार्जिनल रेट अफ द सब्सटिट्युसन इक्वल्स टु द हाम्रो के हुन्छ प्राइस अफ द जुन हाम्रो कम्युडिटीको है त जुन प्राइस रेसियो हुन्छ नि त त्यो कुरा हुन्थ्यो प्राइससँग हो यति थाहा भएपछि अब यति यस्तो छ भनेदेखि चाहिँ अब हाम्रो के छ त भनेर मान्नु पऱ्यो हामीले यहाँ इक्वेलिब्रियम छ भन्नु कुरा भयो यदि यो चाहिँ यदि सेटिस्फाइड भयो भने अब यदि यो बराबर छैन भनेदेखि त्यतिखेर दे हाम्रो के भयो त त्यतिखेर कन्ज्युमर्सहरूले चाहिँ इक्वलिब्रियम चाहिँ अटेन गरेन भनेर चाहिँ हामीले भन्नु पऱ्यो है त त्यो कुराहरू भयो अब हामीले यहाँ के भन्न सक्छौँ है त जस्तै यहाँ रहेको छ हाम्रो यहाँ फर सल्युसन है त्यो यहाँ रहेको छ फर इक्विलिब्रियम फर इक्विलिब्रियम अफ द कन्ज्युमर है त कन्ज्युमरहरूको चाहिँ इक्विलिप्रियमको लागि हामीलाई थाहा छ जुन हाम्रो वान कमोडिटी केसमा मार्जिङ रेट अफ द सब्सिट्युसन इक्वल्स टु हाम्रो के हुनु पऱ्यो प्राइस रेसियो हुनु पर्यो है त प्राइस रेसियो हुनु पऱ्यो अब जसमा हाम्रो प्राइस रेसियो देखै छ र मार्जिनल रेट अफ द सब्सेसन पनि दिएकै छ दियर फोर हाम्रो मार्जिनल रेट अफ सब्सेसन कति छ त फोर बाई वान इक्वल्स टु प्राइस रेसियो कति छ त टु बाई वान छ अब हेरौँ त हाम्रो चाहिँ अब यो फोर बाई वान भनौँ र टु बाई वान भनौँ हाम्रो सेम हो त बराबर हो त होइन यसको पनि तल वान छ यसको पनि तल वान छ तर यसको माथि यसको फोर छ यसको टू छ भने यो दुइटालाई यसरी डिभाइड गरेर एकपल्ट हेरौँ त हाम्रो फोर बाई वान गर्दाखेरि हाम्रो कति आयो त फोर नै आयो र यसरी टु बाई वान गर्दा टु नै आयो भने चाहिँ चार बराबर हाम्रो टु कहिले इक्वल हुन्छ त हुँदैन भनेपछि यो हाम्रो जुन प्राइस रेसियो र हाम्रो मार्जिन रेट अफ सब्सिट्युसन इक्वल छैन भने चाहिँ अब यसरी हामी गर्छौँ कि दिस इज नट इक्वल अब यो इक्वल भइ नभइसकेपछि अब यो कन्डिसन यसले मिट गरेन यसरी त यसले कन्डिसन मिट गर्नको लागि त इक्वल हुनु पर्थ्यो तर यो इक्वल भएन त्यही भएर चाहिँ यसले अब जुन हाम्रो कन्ज्युमर्सहरूले चाहिँ मारू जाए, ना, जाए, अब इक्वेली चाहिँ अटेन्ड गरेन भन्ने कुरा चाहिँ भयो है त अब यसको एन्सरमा चाहिँ हामीले यसरी लेख्न सक्छौँ सिन्स दिज रेसियोज है त सिन्स दिज रेसियोज आर नट इक्वल है त आर नट इक्वल इट इज नट पोसिबल है त इम्पोसिबल नै छ इम्पोसिबल टु अटेन द इक्विलिप्रियम भन्नु र नट पोसिबल टु अटेन इक्वलिब्रियम भन्नु एउटै कुरा हो है त पोसिबल टु अटेन इक्वेलिब्रियम है त टु अटेन इक्विलिब्रियम बाई द कन्ज्युमर भन्ने कुरा चाहिँ यसरी आउँछ है त यो कुराहरू हुने भयो यति चाहिँ हाम्रो यहाँ कति आयो त फाइभ फाइभको मार्क्सको भन्दाखेरि टु मार्क्स हो यो है फाइभ नम्बर चाहिँ हो यो टु मार्क्स चाहिँ आयो एकदम सजिलो रहेको छ यस्तो चाहिँ हामीलाई चाहिँ अब न्युमेरिकल गर्दाखेरि नै अब हामीलाई आउनुपर्ने हुन्छ कि त्यही भएर है त यो कुराहरू भयो जुन क्वेसन नम्बर फाइभ भएपछि अब हाम्रो कति छ हाम्रो यहाँ क्वेसन नम्बर सिक्स छ है त हाम्रो यहाँ रहेको छ कोइसन नम्बर सिक्स अब हेरौँ त जुन हाम्रो क्वेसन नम्बर सिक्समा हामीलाई के भन्दैछ हेरौँ त ड्र द बजेट लाइन इफ इन्कम अफ द कन्ज्युमर इज हाम्रो कति छ ट्वेन्टी थाउजन्ड र प्राइस अफ द गुड यक्स इज टेन थाउजन्ड एन्ड द प्राइस अफ द गुड वाई इज टू टेन थाउजन्ड भन्दा नि यो हन्ड्रेड है त सय रुपियाँ हो भनेपछि बिस हजार बराबरको एउटा कन्ज्युमरको चाहिँ के रहेछ त इन्कम रहेछ भनेदेखि र उनीहरूको चाहिँ यसमा चाहिँ हाम्रो के रहेछ त भन्दा कमोडिटी अर्थात् गुड यक्सको प्राइस जम्मा सय रुपियाँ र गुड रुग वाईको चाहिँ जा प्राइस जम्मा दुई सय रुपियाँ रहेछ यसबाट चाहिँ हामीले के गर्नु पऱ्यो बजेट लाइन बनाउनु पऱ्यो है त यसको लागि चाहिँ हामी जुन यहाँ इक्वेसन लेख्छौँ जुन हाम्रो इक्वेसन अफ द बजेट लाइन सुरुमा हाम्रो गिभन हेर्छौँ है त हाम्रो यहाँ के छ भनेर सल्युसन भइहाल्यो सुरुमा हाम्रो गिभन के रहेछ हेरौँ त यसमा इन्कम अफ द कन्ज्युमर है त इन्कम अफ द कन्ज्युमर अर्थात् यो जसलाई हामीले बी अथवा बजेट पनि भन्छौँ जम्मा कति छ त हामीले यसरी बिस हजार बराबरको रहेको छ है त यो कुराहरू भयो जुन अब यो गुड्सहरूको चाहिँ प्राइसको कुरा हुनुभयो है त प्राइस अफ गुड यक्सलाई हामीले पिएक्स चाहिँ डिनोट गर्छौँ जम्मा कति छ त सय रुपियाँ रहेको छ है त र यसै गरी हाम्रो गुडवाईको दुई सय रुपियाँ रहेको छ प्राइस प्राइस अफ गुड गुडवाई जसलाई हामी पिवाई भन्छौँ जम्मा कति छ त दुई सय बराबरको चाहिँ रहेको छ है त अब हामीलाई थाहा छ विनो द्याट है त यो बजेट लाइन कुरा आउनुभयो यसमा हाम्रो बजेट लाइन बी कस टू हाम्रो जहिले पनि के हुन्छ त ठ्याक्कै पिएक्स है त मल्टिप्लाई बाई क्युएक्स प्लस पिवाई मल्टिप्लाइ बाई क्वान्ट क्युवाई है त यो त क्वान्टिटी भइहाल्यो क्युएक्स भनेको चाहिँ क्वान्टिटी कति कन्जम्सन गरेको यक्सको र वाइ वाइको चाहिँ क जुन हाम्रो कन्जम्सन कति गरेको भन्ने कुरा भयो गु है त क्वान्टिटीको कुरा आउने भयो यसमा अब हाम्रो बजेट कति छ त ठ्याक्कै बिस हजार रहेको छ है त बिस हजार भयो ठ्याक्कै हाम्रो बिस हजार भयो र यसरी हामीले यहाँ हेर्न सक्छौँ है त पिएक्स भने चाहिँ हाम्रो यहाँ प्राइस कति छ त त यसको चाहिँ जम्मा सय रुपियाँ रहेछ छ है त रुपिस सय मल्टिप्लाइ बाई हाम्रो कति छ धेर त यहाँ हेर्न यह सक्छौँ क्युएक्स हामीलाई देशो छैन र प्लस पिवाई भनेको हामीलाई दिएको छ दुई सय बराबरको रुपिस टु हन्ड्रेड र हाम्रो क्वान्टिटी वाइको कति छ त हाम्रो यसमा क्वान्टिटी वाइ देखाएन यो भइहाल्यो र यति नै हो है त यति आयो यो कुरा हाम्रो एउटा इक्वेसन बन्यो र अब हामीले चाहिँ अघि जुन हामीले गरेको जस्तै गरेर अब सबै जति पनि इन्कम छ नि हाम्रो बिस हजार हो यो बिस हजार चाहिँ एउटै गुड्समा हामीले खर्च गर्दाखेरि कति म्याक्सिमम् चाहिँ कति गुड्स चाहिँ आउँदो रहेछ भनेर हेरौँ है त जस्तै हाम्रो यहाँ रहेको छ हाम्रो केस नम्बर वानमा है त हाम्रो चाहिँ के भयो भन्दा चाहिँ यहाँ जुन हाम्रो क्युएक्स क्युएक्स अर्थात् हाम्रो यो क्वान्टिटी यक्सको चाहिँ हामीलाई चाहिँ क्वान्टिटी एक्स चाहिँ यदि हामीले जेरो एउटा पनि युजै गर्ने कि क्वान्टिटी एक्सलाई चाहिँ हामीले यसरी ल्याउँदै लिएर आएनौँ किन्दै किनेनौँ भनेदेखि हाम्रो बाँकी सबै बिस हजार केमा जानुभयो त क्वान्टिटी वाइ पर्चेस गर्न भनेपछि अब हेरौँ त यसको हाम्रो क्वान्टिटी वाइ कति पर्चेस गऱ्यो भने हेर्ने भनेको हाम्रो बजेट डिभाइड बाई पिवाई भइहाल्यो बजेट हाम्रो जम्मा कति हो बिस हजार बराबरको र हाम्रो पिवाई हामीलाई दिएको छ क्वेसनमा दुई सय बराबरको हेरौँ त हाम्रो कति आएछ यसरी हामी यहाँ दुई सय दुई सय काट्दाखेरि हामी ठ्याक्कै सहयोग भने चाहिँ रुपि रुपिस भन्दा नि हाम्रो यो क्वान्टिटीमा हो सय युनिट्स बराबरको चाहिँ आउँदैछ है त बिस हजारको यदि जति पनि हाम्रो यो इन्कम छ त्यो इन्कम जति सबै हामीले यदि कम्युनिटी वाइ किन्यौँ भनेदेखि यसरी आउने रहेछ हाम्रो सय युनिट्स बराबरको है त यो कुराहरू भयो र यसै गरेर अर्को केस भनेको चाहिँ अब हामीले हेर्न सक्छौँ जुन हाम्रो क्वान्टिटी यक्स भन्दा पनि क्वान्टिटी वाइज चाहिँ नकिन्ने हो क्वान्टिटी वाइ हामी एउटा पनि नकिन्ने जिरो गरिदिने र बाँकी जति सबै हाम्रो इन्कम जस्तै हाम्रो क्वान्टिटी यक्स किन्नको लागि चाहिँ उ गर्ने है त यसरी यसको हाम्रो फर्मुला आउँछ यसमा बी भने चाहिँ हाम्रो बजेट डिभाइड बाई के आउँछ त है बजेट डिभाइड बाई हाम्रो पी पियक्स भनेर आउनुभयो बजेट हाम्रो कति छ जम्मा बिस हजार बराबरको र यसरी हाम्रो पिएक्स है त पिएक्स भने चाहिँ हाम्रो कति आउँछ जम्मा सय बराबरको है त यसको प्राइस यति छ भनेपछि अब हेरौँ त हाम्रो सय सय काट्दाखेरि जम्मा कति आयो त हाम्रो दुई सय युनिट्स आयो त्यो कुराहरू भयो है सय र दुई सय युनिट्स आयो अब हामीलाई बना भनेको बजेट लाइन बना भने हामीलाई ड्रगर भने छ अब हामी बनाउँछ है त यसैको आधारमा यो हो हाम्रो यक्स एक्सिस भइहाल्यो र यसरी यो भइहाल्यो हाम्रो एक्सिस है त यो भयो हाम्रो ओरिजिन अब यसमा अब हामीले हेर्न सक्छौँ जस्तै बाँडौँ हाम्रो यहाँ छ वाइएक्सिसतर्फ गुड वाई र यक्स तर्फ चाहिँ हाम्रो गुड यक्सको चाहिँ कुरा आउने भयो है त यसरी र जसमा चाहिँ अब हामीले हेर्न सक्छौँ दुइटैको डिफ्रेन्स बिस चालिस साठी असी हाम्रो सय भइहाल्यो र एक सय बिसको कुरा आउने भयो है त र यसै गरी हामी हेर्न सक्छौँ बिस भइहाल्यो चालिस असी हाम्रो सय एक सय बिस एक सय चालिस एक सय साठी एक सय असी दुई सय दुई सय दस है त यो कुराहरू भयो अब हामीलाई थाहा छ जुन हाम्रो गुडी आउसको चाहिँ कति रहेछ त हाम्रो यसमा हेर्दाखेरि गुडी आउसको चाहिँ जम्मा दुई हजार है त कति छ दुई हजार दुई सय है दुई सय दुई हजार होइन दुई सय दुई दुई सय युनिट्स र यसरी हाम्रो जुन चाहिँ अब दुई सय युनिट चाहिँ कसरी भयो भन्दाखेरि जब चाहिँ हाम्रो गुड वाइको चाहिँ केही पनि ऊ थिएन यसो क्वान्टिटी डिमान्डेड अथवा यसको क्वान्टिटी केही पनि थिएन भनेदेखि जम्मा क्वान्टिटी यसको दुई सय थियो र यस्तो अवस्थामा यो हामीले भर्खर यो केस गर्यो अब क्वान्टिटी यक्स जेरो हुने बेला क्वान्टिटी वाइ छ त सही है त यो जेरो हुने बेला यसको प्राइस कति सही यो भने चाहिँ ए पोइन्ट भयो र यो भने चाहिँ बी पोइन्ट भयो है त यसरी हाम्रो एउटा बजेट लाइन अथवा प्राइस लाइन चाहिँ बन्न जान्छ है त यो भनेको हाम्रो के हो त जेरो सय हो र यसरी बी भनेको चाहिँ हो दुई सयदेखि अघिको क्वेसनलाई पनि यसरी गर्दा भयो र अब हामीले गर्दाखेरि त्यसरी नै गर्दा नै भयो है त एउटै कुरा हो केही फरक छैन यो भनेको हाम्रो के हो त बजेट कन्सटेन्ट हो है त बजेट कन्सटेन्टको कुरा आयो यसरी चाहिँ हाम्रो यहाँ हुन सकिन्छ है त यही कुराहरू भयो अब हाम्रो एक्जाममा सोधिने प्रश्नहरू भनेको लगभग यति नै छ है त यस्तो नै हो र जुन अब हामीलाई कहिलेकाहीँ अब जस्तै हाम्रो अघि हाम्रो इक्वेसन बना जस्तै क्वेसनहरू चाहिँ हाम्रो बजेट इक्वेसन बनाऊ अथवा अब भनौँ न बजेट इक्वेसन यसरी नै सोध्न सकिन्छ मानौँ कि अब है हामीलाई के भन्न सकिन्छ भन्दा यहाँ एउटा क्वेसन रहेको छ हेरौँ है त डिराइभ बजेट इक्वेसन भन्छ है त डिराइभ बजेट इक्वेसन

आर हाम्रो के छ त रुपिस रुपिस फिफ्टी एन एन्ड रुपिस सेभेन्टी है त रेस्पेक्टिभली यो कुराहरू चाहिँ आउने भयो अब यस्तो प्रश्न सोध्न सक्छ बजेट लाइन बनाऊ भने चाहिँ बजेट इक्वेसनको कुरा आउँछ हामीलाई बजेट लाइन भन्दा पनि अब हामीले यसरी सल्युसन गरेर अब हामीलाई गिभन त हामीलाई थाहा नै छ हेर्न सक्छौँ यहाँ गिबन अन्तर्गत हाम्रो के छ त यसरी एउटा बजेट अर्थात् यो बी भन्ने कुरा आयो जम्मा यसको बजेट कति छ त तिन हजार बराबरको यो कुरा भयो र यसमा हाम्रो गुड गुडिएक्सको प्राइस हेरौँ त प्राइस अफ हाम्रो गुड गुडिएक्स है त जसलाई चाहिँ हामी पिएक्स भन्छौँ जम्मा रुपिस कति छ हेरौँ त यसको पचास रुपियाँ है त पचास भयो र यसै गरी हाम्रो प्राइस अफ द गुड वाई वाइको जसलाई हामीले पिवाई भन्छौँ जम्मा कस त रुपिस सेभेन्टी है त अब यसैको आधारमा हामीले के गर्छौँ हामीलाई थाहा छ विनो द्याट अथवा देन लेख्छौँ जसमा चाहिँ हाम्रो बजेट लाइन इक्वेसन अथवा बजेट इक्वेसन भनौँ है त बजेट इक्वेसन है त जुन हामीले यहाँ रहेको छ बजेट इक्वेसन भनेर यसरी बिग हाम्रो कति हुनुभयो त पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई भन्ने कुरा भयो है त यो कुराहरू भयो यसरी हाम्रो जम्मा बजेट कति छ हेरौँ त जम्मा तिन हजार बराबरको है त रुपिस थ्री थाउजन्ड बराबरको र यसरी पिएक्स है त पिएक्स भने चाहिँ हाम्रो कति छ त रुपिस फिफ्टी इन्टु अब हाम्रो क्युएक्स त हामीले दिएको छैन इक्वेसन है त्यस्तो त्यस्तो राख राखिदिन्छौँ र पिवाई हाम्रो कति छ त रुपिस सेभेन्टी र क्युवाई हामीलाई दिएको छैन यतिको राखिदिन्छौँ यही हो हाम्रो बजेट इक्वेसन डियर फोर बजेट कम्प्लिट नभएको भए त्यसलाई इक्वेसन भनियो है त बजेट इक्वेसन इक्वल्स टु इक्वेसन इज भनौँ न है त इक्वेसन इज रुपिस थ्री थाउजन्ड इक्वल्स टु हाम्रो कति छ यसमा रुपिस फिफ्टी क्युएक्स प्लस रुपिस सेभेन्टी क्युएक्स यसरी चाहिँ अनुभव है त यतिकै हाम्रो एन्सर सक्यो है त लगभग हाम्रो सर्ट क्वेसन एक्जाममा सोधेको प्रश्नहरू यति नै हो र अरू पनि हामी बिस्तारै क्वेसनहरू हाम्रो सबै च्याप्टर सकेपछि अझै पनि गर्छौँ र हामी अब नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो लङ क्वेसन एक्जाममा सोधेका प्रश्नहरूलाई चाहिँ हामी सल्भ गर्छौँ है त र यदि हजुरहरूलाई केही प्रश्न छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला र यसलाई यदि बुझेन भनेदेखि नै मजाले दुई तिनचोटि प्र्याक्टिस गर्नु होला मजाले बुझिन्छ कि र यसको लागि चाहिँ हामीलाई यो जुन हाम्रो न्युमेरिकल पोर्सनहरू आउनको लागि चाहिँ जुन थियोरिटिकल पोर्सनको चाहिँ फुल्ली कन्सेप्ट था। चाहिँ थाहा हुनुपर्छ है त र आजलाई चाहिँ हामी यति नै गर्छौँ